कृपया पछाडिपट्टि नउभिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो सम्पर्क कार्यालयको विधिवत रूपमा उद्घाटन भएको छ। अब यसपछि म आदरणीय श्री विमलेन्द्र निधिज्यूलाई बर पिपलको बोटमा सिंचन गरिदिनका लागि हार्दिक आग्रह गर्दछु। सिंचाइको कार्यक्रम पनि भएको छ। अब यसपछि म विमलेन्द्र निधिज्यू नेता विमलेन्द्र निधिज्यूलाई हामीले यो हलको भित्रपट्टि रहेको जननायक बीपी कोइराला लगायतका वरिष्ठ नेताहरू दाजुलाई पनि म अगाडि आइदिनका लागि आग्रह गर्दछु। त्यसैगरी 7 दशकको इतिहासको दौरानमा म पत्रकारिता र नेपाल विद्यार्थी सङ्घको आन्दोलनमा र मलाई गौरव आज के छ भने 2036 सालको नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा जनकपुरमा जसलाई हामीले मत दिएर विश्वास गरेर नेपाल विद्यार्थी सङ्घको सभापति चयन गरेका थियौँ, आज उहाँ नेपाली काङ्ग्रेस जस्तो संस्थाको सभापतिको रूपमा उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। सबभन्दा पहिले सम्पूर्ण शहीदहरूप्रति गङ्गालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराजदेखि लिएर दुर्गानन्द झादेखि लिएर राधाकृष्ण थारू, लखन थापादेखि लिएर जति पनि शहीदहरू हुनुहुन्छ नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, नेपाली जनताको लागि, राष्ट्रियताको लागि र नेपालको सार्वभौम सत्ताको लागि आफ्नो जीवनको आहुति दिने र पुस्तो पुस्तासम्म हामीलाई प्रेरणा दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म नतमस्तक हुन चाहन्छु। म हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुँदैछ। 14औं महाधिवेशन मङ्सिरको लागि निर्धारित भएको छ। मङ्सिर 9, 10, 11, 12, 13 र क्रियाशील सदस्यताको सूची अब अन्तिम चरणमा छ। जिल्ला सभापतिहरूले सार्वजनिक गर्न माग गर्नु भएको छ। त्यो माग ठिकै हो, हामी सबैले थाहा पाउँदै पर्छ। र 18 गतेदेखि
वडा तहबाट अधिवेशन प्रारम्भ हुन्छ भदौ 18 देखि। आज 11 गते भइसक्यो, 7 दिनपछि हुनुपर्छ। तपाईँहरू सबै फर्केर आफ्नो वडामा जानुपर्छ। देशभरिमा 6743 वडाहरू छन्। त्यो वडाहरूबाट प्रतिनिधिहरू छनौट हुँदै त्यसपछि 753 पालिकाहरूमा, त्यसपछि त्योभन्दा माथि 330 प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा, त्यसपछि त्योभन्दा माथिको 165 संसदीय निर्वाचन क्षेत्रबाट आउने क्षेत्रीय सभापति सहित 25 जना महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन हुनेछ अधिवेशन मार्फत। यो असोजको 5 गतेको लागि तोकिएको छ। त्यसपछि 10 गते जिल्ला सभापतिहरूको निर्वाचन हुनेछ, अधिवेशन हुनेछ। त्यसपछि तपाईँको फेरि कार्तिक 10 र 11 गते 7वटै प्रदेशको प्रदेश समितिको अधिवेशन हुनेछ र अन्तमा गएर मङ्सिर 9, 10, 11, 12, 13 मा राष्ट्रिय महाधिवेशन सम्पन्न हुनेछ, जसमा सङ्घीय पदाधिकारीहरूको अर्थात् केन्द्रीय सभापतिको निर्वाचन हुनेछ। साथीहरू, म तपाईँहरूकै यो मनोबल, मलाई यो प्रोत्साहन जुन गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि मलाई हिम्मत भएको छ, आँट भएको छ, आत्मविश्वास जागेको छ तपाईँहरूको समर्थनबाट। र यसपालिको 14औं महाधिवेशनमा म केन्द्रीय सभापतिको पदमा उम्मेदवारी दिने तयारी गरिरहेको छु। त्यही तयारीको क्रममा मैले यो सम्पर्क कार्यालय यहाँ आजदेखि शुभारम्भ गरेको छु। यो सम्पर्क कार्यालय यहाँ हुन्छ। तपाईँहरू अबदेखि महाधिवेशनसम्म यो सम्पर्क कार्यालयमा आएर मसँग छलफल भेटघाट गर्नुहुनेछ, मलाई राय सल्लाह र मार्गदर्शन दिनुहुनेछ भनेर मैले आशा गरेको छु र तदनुकूल म आह्वान गर्न चाहन्छु। जो यहाँ आउनु भएको छ उहाँहरूलाई पनि र तपाईँहरूको मार्फत देशभरिका सम्पूर्ण 8,50,000 प्लस जति क्रियाशील सदस्य हुनुहुन्छ उहाँहरूले म आज यो सम्पर्क कार्यालयबाट आह्वान गर्न चाहन्छु। आज बिहानै 9 बजेको साइतमा माथि उतापट्टिको त मेरो चेम्बर हुनेछ, माथिल्लो तल्लामा पूर्वपट्टिको, त्यसमा म बस्नेछु। यहाँ अरू साथीहरू कार्यालय हुनेछ। त्यहाँ बिहान आज 9 बजे हाम्रो सनातन धर्मअनुसार, हिन्दू धर्मअनुसार पूजापाठदेखि शुभारम्भ गरेको छु। पण्डित नरेन्द्र झाजी हुनुहुन्छ, उहाँले पूजा गराउनु भएको थियो, अहिले उद्घाटन गर्ने बेला पनि हुनुहुन्थ्यो र मलाई गर्व छ र खुसी छ र तपाईँहरूसँग सहर्ष म सेयर गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आज बिहानको पूजाको कार्यक्रममा जानकी मन्दिरको महन्त आदरणीय तपेश्वर दासजी आउनु भएको थियो। उहाँसँगै उहाँको सहयोगी महन्त रोशन दासजी आउनु भएको थियो र अरू पुजारीहरू आउनु भएको थियो। उहाँहरू आज यही शुभारम्भ कार्यक्रमको लागि आएर मलाई आशीर्वाद दिएर जानुभएको छ। नेपाली काङ्ग्रेसलाई अब 1.5 वर्षपछि हुने आम चुनावमा, देशको सबै तहको चुनावमा रुखछापलाई जिताउन हामी सफल हुने छौँ, मलाई पुरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली काङ्ग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली काङ्ग्रेसको रुखछापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली काङ्ग्रेसलाई मजबुत बनाउन, नेपाली काङ्ग्रेसको रुखछापलाई मतदाता र जनतासँग जोड्न, नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले, आदिवासी, दलित, जनजाति, महिला, मधेसी
अल्पसंख्यक मुस्लिम थारू लगायत सबैको मनमा यो विश्वास स्थापित होस्, भरोसा स्थापित होस् कि रुखछाप हाम्रो पार्टी हो, रुखछाप नेपाली लोकतन्त्रको पार्टी हो, रुखछाप नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता, नेपाली जनताको हक र हित जगेर्ना गर्ने छाप हो, जो कि नेपाली कांग्रेस पार्टीको छाप हो त्यो नेपाली जनतामा र मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दैछु, तयारी गरिरहेको छु। म यो अवसरमा भन्न चाहन्छु कि हामीले दुईटा संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली नेपालमा निर्माण गरेका छौं। यो ध्यान दिएर सुन्नु होला। पहिले संघीय प्रणाली थिएन, पहिले गणतन्त्रात्मक प्रणाली थिएन, पहिले समावेशी प्रणाली थिएन। नेपालमा हामीले राज्यको पुनर्संरचना गर्यौं भनेर जुन भन्दछौं, त्यो राज्यको पुनर्संरचना कसरी गर्यौं, त्यसलाई के भनिन्छ भनेर भन्नु पर्यो भनेदेखि हामीले प्रष्टताको साथ ढुक्क भएर भन्न सक्नु पर्दछ कि नेपालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको निर्माण गरेका छौं र नेपालको संविधान यही प्रणालीको व्यवस्थापन गर्नको लागि हामीले निर्माण गरेका छौं। दुईटा संविधान सभामा नेपाली कांग्रेसको बहुमत थिएन, तैपनि नेपाली कांग्रेसले निर्दलीय संविधान बन्न दिएन, एकदलीय संविधान बन्न दिएन, अराजकतावादी र तानाशाही संविधान बन्न दिएन, सेनाको वर्चस्व हुने संविधान बन्न दिएन, क्षेत्रीयवादी र कुपबन्दुक संविधान बन्न दिएन। बरु नेपाली कांग्रेसको मूल विश्वास लोकतन्त्रमा छ। त्यसकारणले लोकतन्त्रमा विश्वास गर्ने प्रणालीको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीलाई व्यवस्था गर्ने संविधान बनाउन हामी सफल भयौं। नेपाली कांग्रेसको दूरदर्शी नेतृत्वको कारणले यो सफल भयो, अरूले चाहेको थिएन। त्यसकारणले यो संविधानको स्वामित्व नेपाली कांग्रेसले लिनु पर्दछ। नेपाली कांग्रेसको सभापति भएपछि म मतदाता र जनताको बीचमा गएर भन्न चाहन्छु, मेरो भन्ने चाहना छ तपाईहरुको साथमा, तपाईहरुसँगै लिएर कि अहिले जो हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली देशमा ल्याएका छौं, त्यो प्रणाली लावारिस छैन, त्यसको जिम्मेवारी हाम्रो हो। यो संविधान लावारिस छैन, यो संविधानको जिम्मेवारी हाम्रो हो। त्यसको सफल सञ्चालन र कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। त्यसकारणले अब तपाईहरुले ध्यानमा राख्नु होला, मतदातालाई र जनतालाई भन्न सक्नु पर्यो। हामीले भन्छौं अब भाड भैलो हुँदैन। 3 वर्षसम्म जुन दल तपाईको सत्तामा आएको थियो, त्यो दल संघीयतामा विश्वास गर्ने दल थिएन, त्यो दल गणतन्त्रमा विश्वास गर्ने दल थिएन, लोकतन्त्र र संसदीय प्रणालीमा विश्वास गर्ने दल थिएन। त्यसै कारणले 3 वर्षमा निर्वाचन भएको पश्चात पनि झन्डै 2/3 मत प्राप्त गरेर पनि देशमा तपाईको सबै क्षेत्रमा भार भैलेको सेवाहरू केही पनि दिएन। जनतालाई निराशा दियो, दुःख दियो, पीडा दियो, देशको सार्वभौम सत्तासँग खेलवाड गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध तपाईको बिगारेको छ। त्यसकारणले यो कुरा अब जनताको बीचमा गएर हामीले भन्नु परेको छ। आगामी चुनावमा कसले भन्ने? नेपाली कांग्रेसले भन्ने। त्यसकारणले 14औं महाधिवेशनबाट हामीले नेपाली कांग्रेसलाई तरोताजा बनाएर वैचारिक रूपमा प्रष्टता, मेरो कुरा ध्यान दिनु होला, विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमानदारीता र प्रतिबद्धता हुँदैन। त्यसकारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता, कमिटमेन्ट
क्ल्यारिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। नेपाली जनता र नेपाली मतदाताले खोजेका छन् यो अरू कुनै पार्टीले देशलाई राम्ररी सञ्चालन गर्न सक्दैन, अन्ततोगत्वा काङ्ग्रेस नै हो। काङ्ग्रेस खालि गुट उपगुट भन्दा माथि उठेर एक भएर आइदियोस् भन्ने चाहना हो। काङ्ग्रेसले यो प्रणालीको अपनत्व लिदियोस् भन्ने चाहना हो। काङ्ग्रेसले यो संविधानको अपनत्व र स्वामित्व लिदियोस्। यो संविधानमा जुन बेलामा जे संशोधन गर्नुपर्छ त्यो गर्दै जाने, तर यही संविधानलाई मानेर अगाडि बढ्ने काम काङ्ग्रेसले गरिदियोस् भन्ने मतदाता र जनताको चाहना हो। यही काम गर्नको लागि म नेपाली काङ्ग्रेसको सभापतिको पदमा उम्मेदवारी दिने तयारी गर्नको लागि तपाईहरुको बीचमा हात जोडेर म निवेदन गर्न खोजेको छु र यो सम्पर्क कार्यालय स्थापना गर्न खोजेको छु। आज युवाहरूको संख्या देशमा 40-45% भन्दा बढी भएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको सूचीलाई हेर्ने हो भनेदेखि अहिले कमसेकम 35% भन्दा बढी युवाहरू नेपाली काङ्ग्रेसमा आएको छ। त्यसकारणले नेपाली काङ्ग्रेसमा र देशमा संगठनको संरचनामा क्रमिक रूपमा नेतृत्वमा युवा पुस्ता पनि आउनु परेको छ। म युवा पुस्ता नेपाली काङ्ग्रेसको नेतृत्वमा आउन सकोस्, युवा पुस्ताले देशको नेतृत्व गर्न सकोस्, त्यसको लागि म सहजकर्ताको भूमिका निर्वाह गर्नको लागि पनि म सभापतिको पदमा उम्मेदवारी दिन आफूलाई तयार गरिरहेको छु। महिला र जनजातिहरू दलितहरूको लागि पनि, हिमाल पहाड तराई मधेस सबैको लागि, सबै विविधताहरूको लागि, सबै धर्मावलम्बीहरूको लागि संविधानमा धर्मनिरपेक्षता छ। नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रता विश्वास गर्दछ। धार्मिक स्वतन्त्रता नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र, समाजवाद जत्तिकै पुरानो मान्यता हो। हाम्रो सहिष्णुता छ। हामी सबै धर्मलाई स्वीकार गर्दछौँ। धर्मको बारेमा मैले आज पनि हिन्दू धर्मको आचरण अनुसार पूजा गरेँ, यहाँ पनि उद्घाटन भयो। संविधानले कानुनले रोकेकै छैन। धर्मको बारेमा धेरै बहस गरिरहनु पर्ने जरुरतै छैन। संविधानमा जो छ त्यसले तपाईको आफ्नो धर्मको पालन गर्नको लागि कसैलाई रोकेको छैन। त्यसकारणले अब हामीले संविधान र प्रणालीको सफल कार्यान्वयन गर्नु नै आजको नेपालको लागि आवश्यकता छ, नेपालको भविष्यको लागि आवश्यकता छ। यसैलाई ध्यानमा राखेर हामी नेपालको सुदूर भविष्यलाई सुखमय, शान्तिमय र सम्पूर्ण नेपाल बनाउन सक्छौँ। म त्यसैको लागि आफूलाई प्रस्तुत गर्न चाहेको छु।